आजको बचत र लगानी भोलिको समृद्धि जिन्दगानी भन्ने नाराका साथ नेपाल लाइफ इन्सुरेन्स कम्पनीले हामीहरू समक्ष विभिन्न प्रकारका पोलिसीहरू पस्कने क्रममा अग्रिम भुक्तानी सावधिक जीवन बीमा अन्तर्गत नौलो धनवर्ष जीवन बीमा पोलिसी पस्केको छ। त्यही पोलिसीको बारेमा आज म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। नमस्कार, म राजु पौडेल तपाईहरुलाई हाम्रो यो स्तगुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईहरु समक्ष अहिलेको युग भनेको जोखिमको युग पनि छ। विभिन्न प्रकारका आर्थिक समस्याहरू पनि हाम्रो जीवनमा आइपर्न सक्छन्। अहिले हाम्रो कमाउने उमेर छ। हामीले अहिले कमाएको पैसालाई राम्रोसँग परिचालन गर्न सकेनौं, बचत गर्न सकेनौं, ठाउँमा लगानी गर्न सकेनौं भने भोलि हाम्रो जीवनमा विभिन्न प्रकारका आर्थिक कठिनाइहरू आउन सक्छन्। आजको सानो सानो बचत रकमले भोलि आउने आर्थिक कठिनाइहरू हामीले सजिलैसँग समाधान गर्न सक्छौं। त्यसकारण तपाईहरुले अहिले आफ्नो कमाउने उमेरमा आफ्नो पनि बीमा गर्नुस्, परिवारको पनि बीमा गरिदिनुस् र छोराछोरीको पनि बीमा गरिदिनुस्। त्यो बीमा गरिसकेपछि हामीले अनिवार्य रूपमा वार्षिक रूपमा प्रिमियम बुझाउनु पर्ने हुन्छ। त्यो प्रिमियम हाम्रो बचत हुँदै जान्छ। भोलि छोराछोरीको बिहाबारी गर्नु पर्ला, भोलि छोराछोरीको उच्च शिक्षा दिलाउनको लागि पैसाको आवश्यकता पर्ला, भोलि विभिन्न समस्याहरू आर्थिक समस्याहरू आउलान्, भोलि हाम्रो जीवनमा विभिन्न प्रकारका कठिनाइहरू जोखिमहरू उत्पत्ति होलान्। त्यस्ता समस्याहरूलाई जोखिमहरूलाई बीमा कम्पनीलाई हस्तान्तरण गरेर हामी आनन्दसँग बस्न सक्यौं भने हाम्रो जीवनमा आइपर्ने वृद्धावस्थामा आइपर्ने कुनै पनि प्रकारका जोखिमहरूबाट हामी हातिनु पनि पर्दैन, तनाव लिनु पनि पर्दैन भन्ने कुराको महत्त्वपूर्ण जानकारी दिँदै हाम्रो यो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हामीलाई अझ हौसला दिनको लागि, अझ प्रोत्साहन गर्नको लागि भिडियोको तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नु होला। र साथै आगामी दिनमा हामीले शेयर बजारको बारेमा ज्ञान दिने उद्देश्यले, बीमा बजारको बारेमा ज्ञान दिने उद्देश्यले र शेयर बजार र बीमा बजारमा प्रयोग हुने प्रविधिको बारेमा जानकारी दिने उद्देश्यले विभिन्न भिडियोहरू तपाईहरु समक्ष प्रस्तुत गर्दै आइराखेका छौं। ती भिडियोहरू तपाईहरुको मोबाइलमा पनि नोटिफिकेसनको रूपमा आओस् भन्ने चाहनुहुन्छ भने सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नु होला भन्दै आजको यो प्रस्तुतितर्फ म तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। तपाईहरुलाई थाहै छ अहिलेको युग भनेको विभिन्न प्रकारका वित्तीय साक्षरता लिनुपर्छ र दिनुपर्छ भन्ने युग हो। हामीले वित्तीय साक्षरताको बारेमा बुझ्न सकेनौं, ज्ञान लिन सकेनौं भने हामीले गरेको कमाई, हामीले दुःख कष्ट गरेर कमाएको पैसालाई सही ठाउँमा परिचालन गर्न सकेनौं, सही ठाउँमा लगानी गर्न सकेनौं, विदेशमा गएर 52 डिग्रीको तापक्रममा काम गरेर कमाएको पैसालाई सही ठाउँमा लगानी गर्न सकेनौं भने त्यो पैसाले भविष्यमा कुनै पनि काम नदिन सक्छ। त्यसकारण एउटा लगानीको क्षेत्र भनेको बीमा बजार पनि हो। बीमामा हामीले लगानी गर्यौं भने हाम्रो लगानीले भोलि हामीलाई प्रशस्त रिटर्न पनि दिने, बोनसको रूपमा रिटर्न पनि दिने र हाम्रा जीवनमा आइपर्ने आर्थिक र मानवीय कठिनाइहरूलाई हामीले बीमा कम्पनीलाई हस्तान्तरण गरेर आनन्द साथ बस्न पनि सकिने महत्त्वपूर्ण यो जानकारीमूलक भिडियो तपाईहरु समक्ष म आज प्रस्तुत गर्न गइराखेको छु। अब म तपाईहरुलाई नौलो धनवर्ष जीवन बीमा जो नेपाल लाइफले तपाईहरु समक्ष प्रस्तुत गरेको छ, यो जीवन बीमा भनेको कस्तो बीमा हो, यो जीवन बीमा गर्दा के फाइदाहरू छन्, के विशेषताहरू छन्, के सुविधाहरू छन् भन्ने बारेमा म तपाईहरुलाई जानकारी दिन गइराखेको छु। यसभन्दा अगाडि पनि मैले यस्तै महत्त्वपूर्ण जीवन बीमासँग सम्बन्धित भिडियोहरू तपाईहरु समक्ष पस्किसकेको छु। यदि ती भिडियोहरू हेर्नु भएको छैन भने माथिको आई कार्डमा मैले राखेको छु, त्यहाँ क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। त्यस्तैगरी यस्तै अग्रिम भुक्तानी सावधिक जीवन बीमा अन्तर्गत यसभन्दा अगाडि मैले 4 वर्षमा फिर्ता हुने नौलो समृद्धि जीवन बीमा पनि पस्केको थिएँ। त्यो र यसमा तात्विक भिन्नता छैन, त्यसमा र यसमा भुक्तानीमा मात्रै भिन्नता छ भन्ने कुराको म जानकारी गराउन चाहन्छु। अब म तपाईहरुलाई यो बीमाको बारेमा विभिन्न चार्टहरू मार्फत तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब तपाईहरुको ध्यान म यी चार्टहरूतर्फ केन्द्रित गराउन। अब म तपाईहरुलाई विभिन्न चार्टहरू मार्फत यो नौलो धनवर्ष जीवन बीमाको बारेमा विस्तृत जानकारी दिन गइरहेको छु। ध्यान दिएर सुन्नु होला, ध्यान दिएर हेरिदिनु होला। बीमा लेख सम्बन्धी विस्तृत जानकारीमा नौलो धनवर्ष जीवन बीमा भनेर अगाडि नै हामीले भनिसकेका छौं। बीमा योजनाको प्रकारमा सीमित भुक्तानी धन फिर्ता सावधिक जीवन बीमा पर्दछ। यसमा हामी प्रवेश गर्नको लागि हाम्रो उमेर 16 वर्षदेखि 60 वर्षको हुनुपर्छ
बिमा अवधि 10 वर्ष पनि तपाईहरुले गर्न सक्नुभयो, 15 वर्ष पनि गर्न सक्नुहुन्छ, 20 वर्ष पनि गर्न सक्नुहुन्छ र 25 वर्ष पनि गर्न सक्नुहुन्छ। तपाईले कति वर्षको गर्ने भन्ने कुरा निर्भर हुने भयो। बिमा समाप्तिमा अधिकतम उमेर 70 वर्ष भनेको छ। हाम्रो 70 वर्षमा यो बिमा मेच्युरिटी भइसक्नुपर्ने हुन्छ। यसका केही प्रमुख विशेषताहरू यस प्रकार छन्। जस्तै 16 देखि 60 वर्षसम्मको व्यक्तिको जीवन बिमा गर्न सकिने अगाडि नै हामीले भनिसक्यौं। 10, 15, 20, 25 वर्ष अवधि राख्न सकिने पनि भनिसकियो। सीमित अवधि बिमा शुल्क भुक्तानी गरी बिमा अवधिबाट जोखिम बहन हुने भन्ने अर्को यसको विशेषता छ। हामीले प्रिमियम चाहिँ सीमित अवधिमा भुक्तानी गरिसक्छौं, तर हाम्रो जोखिम चाहिँ पुरै अवधिभरले कम्पनीले वहन गरेको हुन्छ। बिमा अवधि समाप्ति हुनु अगावै 4 किस्तामा सम्पूर्ण बिमाङ्क रकम फिर्ता भइसक्ने। हाम्रो बिमा अवधि समाप्त हुनु भन्दा अगाडि नै हामीले 4 किस्तामा हाम्रो बिमाङ्क रकम फिर्ता लिइसक्ने छौं। बिमा अवधि समाप्तिमा एकमुष्ट बोनस रकम पाइने। हामीले अगाडि नै बिमाङ्क रकम फिर्ता लिन्छौं भने बिमा अवधि समाप्त भइसकेपछि बोनस रकम एकमुष्ट रूपमा फिर्ता पाउँछौं। बिमा चालू भएको 1 वर्ष पश्चात बिमाले ढितो राखी सहजै कर्जा लिन सकिनेछ। अरुमा चाहिँ 2 वर्ष हुनुपर्छ भने यसमा 1 वर्ष भइसकेपछि हामीले कर्जा लिन सक्छौं। बिमा अवधिमा बिमितको मृत्यु भएमा विभिन्न किस्तामा गरिएको आवधिक भुक्तानी कट्ट नगरी बिमाङ्क र आर्जित बोनस रकम उपलब्ध हुनेछ भनेर भन्दैछ। यदि बिमितले 15 वर्ष बिमा अवधि राखेर बिमा गरेको छ, उसले 12 वर्षसम्ममा पुरै बिमाङ्क रकम फिर्ता लिइसक्यो, 13औं वर्षमा गएर उसको मृत्यु भयो, कालगतिले मृत्यु भए पनि दुर्घटनाले मृत्यु भए पनि उसले त्यसभन्दा अगाडि लिएको रकम नकटाइकिन उसको आश्रित परिवारलाई आर्जित बोनस रकम र बिमाङ्क रकम उपलब्ध गराइनेछ। यदि कालगतिले मृत्यु भयो भने, यदि दुर्घटनाले मृत्यु भएको भने एडीबी सुविधाको रकम पनि उपलब्ध गराइनेछ। थप परिष्कृत अपाङ्ग अशक्तता सुविधा पनि यसमा उपलब्ध रहेको छ। बिमा शुल्क एकल किस्तामा पनि हामीले भुक्तानी गर्न सक्छौं र विभिन्न किस्ताहरूमा पनि भुक्तानी गर्न सक्छौं। यदि एकल किस्तामा बिमा शुल्क भुक्तानी गरेको छ भने बिमाङ्कको 2.5 गुणा मृत्यु जोखिम बहन हुने भनेको छ। जस्तै अरुमा चाहिँ एडीबी सुविधा 10 लाखको गर्यो भने 10 लाख पाउने हो, तर यसमा चाहिँ एकल बिमा शुल्क भुक्तानी गर्नुभएको छ भने 10 लाखको 2.5 गुणाले एडीबी सुविधा पाउने भयो तपाईको आश्रित परिवारले। बिमाले ढितोमा 1 वर्षमा नै कर्जा उपलब्ध हुने अघि आइसकेको छ कुरा। बिमा शुल्क भुक्तानी अवधि यस्तो प्रकारको छ। यदि तपाईले 10 वर्ष बिमा अवधि राखेर बिमा गर्नुभएको छ भने 8 वर्षसम्ममा तपाईले त्यो प्रिमियम तिरिसक्नुपर्ने हुन्छ, अथवा सुरुमै लगेर एकमुष्ट रूपमा तिर्न पनि सक्नुहुन्छ। जसलाई हामी एकल भनेर भन्दछौं। 15 वर्ष गर्नुभएको छ भने सुरुमै लगेर एकल भुक्तानी गर्न पनि सक्नुभयो, नभए 12 वर्षभित्रमा तपाईले भुक्तानी गरिसक्नुपर्ने हुन्छ। यदि 20 वर्ष गर्नुभएको छ भने सुरुमै लगेर भुक्तानी गर्न सकियो, 16 वर्षभित्रमा भुक्तानी गर्न सक्नुपर्ने हुन्छ। यदि 25 वर्ष गर्नुभएको छ 10 लाखको भने 10 लाख सुरुमा लगेर भुक्तानी पनि गर्न सकियो, नभए 20 वर्षभित्रमा हामीले त्यो 10 लाखको प्रिमियम भुक्तानी गरिसक्नुपर्ने हुन्छ। बिमाङ्क रकम हामीले न्यूनतम 50,000 को बिमा गर्न सक्छौं भने अधिकतमको कुनै सीमा छैन। तपाईको आय स्रोतको आधारमा जति रकमको पनि बिमा गर्न सक्नुभयो। बिमा शुल्कमा छुटको व्यवस्था पनि गरिएको छ। बिमाङ्क रकमको आधारमा छुट र बिमा शुल्क भुक्तानी तरिकाको आधारमा छुटको व्यवस्था गरिएको छ। 5,01,000 देखि 25 लाख सम्मको गर्नुभएको छ भने प्रति हजार 50 पैसा छुट पाउनुहुन्छ। 25,01,000 देखि 50 लाख सम्मको गर्नुभएको छ भने 1 रुपैयाँ छुट पाउनुहुन्छ। 50,01,000 देखि 1 करोड सम्मको गर्नुभएको छ भने 1 रुपैयाँ 50 पैसा प्रति हजार छुट पाउनुहुन्छ भने 1 करोड 1,000 देखि माथि गर्नुभएको छ भने प्रति हजार 2 रुपैयाँ तपाईले छुट पाउनुहुन्छ। त्यस्तैगरी भुक्तानी तरिका आधारमा जस्तै वार्षिक रूपमा तपाईले भुक्तानी गर्दै हुनुहुन्छ भने 2% छुट भयो, अर्धवार्षिकमा भुक्तानी गर्नुहुन्छ भने 1% छुट छ, त्रैमासिकमा छुट छैन, मासिकमा तपाईले छुट पाउने हैन, उल्टो 5% थपेर प्रिमियम बुझाउनु पर्ने हुन्छ। त्यसकारण हामीले वार्षिक रूपमा भुक्तानी गर्दा बढी फाइदा हुन्छ। ऐच्छिक सुविधाहरू पनि यहाँ राखिएको छ। जस्तै दुर्घटना लाभको सुविधा राखिएको छ, बिमा शुल्क छुट सुविधा राखिएको छ, अशक्त सुविधा पनि समावेश गरिएको छ। यी सुविधा लिनको लागि हामीले अतिरिक्त शुल्क तिर्नुपर्ने हुन्छ। दुर्घटनाको लागि प्रति हजार 1 रुपैयाँ अतिरिक्त तिर्छौं भने अर्को अशक्त र प्रिमियम छुटमा प्रति हजार 1 रुपैयाँ हामीले अतिरिक्त शुल्क तिरेका हुन्छौं। अब तपाईलाई यही म एउटा के कुरा जोड्न चाहन्छु भने धेरै बिमा गर्ने व्यक्तिहरूले मैले जस्तै 15 वर्षको 10 लाखको बिमा गर्न चाहे भने मैले 15 वर्षमा 10 लाख मात्रै तिर्नुपर्ने, मेरो त 12 लाख पुग्छ, किन यस्तो भएको हो भनेर जिज्ञासा राख्ने गर्नुहुन्छ। किन यस्तो भयो त भन्दाखेरि तपाईले अतिरिक्त सुविधा जुन लिनु भएको छ ऐच्छिक सुविधाहरू, त्यो ऐच्छिक सुविधा लिए बापत एडीबी मार्फत प्रति हजार 1 रुपैयाँ बढी तिर्दै हुनुहुन्छ र पीटीडी पीडब्ल्यू मार्फत प्रति हजार 1 रुपैयाँ तपाईले बढी तिर्दै हुनुहुन्छ। यसरी प्रति हजार 2 रुपैयाँ
तपाईहरुले वर्षको बढी तिर्दाखेरि तपाईको प्रिमियम शुल्क बिमाङ्क रकम भन्दा बढी कम्पनीलाई गएको देखिन्छ। तर भोलि आउने जोखिमहरू त्यही अतिरिक्त तिरेको पैसाले वहन गर्ने भएको हुनाले यो बढी रकम गएको हो। यदि तपाईले यो सुविधा लिनुभएको छ र तपाईको बीमा अवधि समाप्त हुनु अगाडि नै दुर्घटनाको कारणले दुर्घटना स्थलमै मृत्यु नभएर 183 दिन भित्र मृत्यु भएमा पनि ऐच्छिक सुविधाको बिमाङ्क बराबर थप रकम उपलब्ध हुनेछ। जस्तै 10 लाखको गर्नुभयो भने 10 लाखको सुविधा पाउनुभयो, 1 करोडको गर्नुभयो भने 1 करोडको सुविधा पाउनुभयो। तर 1 करोड 50 लाखको गर्नुभयो भने 1 करोड 50 लाखको पाउनुहुन्न, 1 करोडसम्मको यो सुविधा पाइन्छ भन्ने कुरा उल्लेख गरिएको छ। यदि दुर्घटनाको कारणले तपाईहरुको मृत्यु भएन, तपाई अपाङ्ग हुनुभयो, अशक्त हुनुभयो भने त्यो अपाङ्ग अशक्त भइसकेपछि अब बाँकी अवधिको तपाईहरुले प्रिमियम शुल्क तिर्नु पर्दैन, जसलाई हामीले प्रिमियम वेभर बेनिफिट भनेर भन्दछौं। अब तपाईहरुको बिमाङ्क रकम बराबर 120 ले भाग गर्दाखेरि जति रकम मासिक आउँछ, मासिक रूपमा बीमा कम्पनीले बाँकी अवधि तपाईहरुलाई मासिक भत्ता उपलब्ध गराउनेछ। त्यो अवधि समाप्त हुनु अगाडिसम्म त्यो भत्ता उपलब्ध गराउनेछ र अवधि समाप्त भइसकेपछि त्यो भत्ताको रूपमा उपलब्ध गराएको रकम नकाटिकन तपाईलाई एकमुष्ट रूपमा बिमाङ्क रकम र बोनस रकम पाउनुहुन्छ। यदि एकल रूपमा तिर्नु भएको छ भने बिमाङ्क रकमको 2.5 गुणाको दरले एडीबी सुविधा पाउनुहुन्छ। यस योजनामा समावेश भएका सुविधा, ऋण तथा समर्पण मूल्य यदि हामीले एकल बीमा शुल्क भुक्तानी गरेको अवस्थामा बीमा प्रारम्भ भएको मितिले 1 वर्ष पश्चात बीमालेख समर्पण मूल्य प्राप्त हुनेछ। बीमालेख समर्पण मूल्य भनेको तपाईले यदि 1 वर्षपछि त्यो बीमा बन्द गराउन चाहनुभयो भने कम्पनीले एउटा समर्पण मूल्य निकाल्दिन्छ, तपाईले पाउने मूल्य, तपाईले पाउने पैसा निकाल्दिन्छ। त्यही पाउने पैसाको 90% कर्ज लिन सक्नुहुन्छ तपाईको पोलिसी धितो राखेर। यदि तपाईले एकल बीमा शुल्क बाहेक अन्य बीमा शुल्क भुक्तानी तरिकाले हकमा बीमा प्रारम्भ भएको मितिले 1 वर्षमै पाउनुहुन्छ, तर 2 किस्ता तपाईले प्रिमियम तिरेको हुनुपर्ने हुन्छ। 2 किस्ता प्रिमियम तिरिसकेपछि समर्पण मूल्यको 90% सम्म तपाईहरुले पोलिसी धितो राखेर कर्ज प्राप्त गर्न सक्नुहुनेछ। अब यो बिमाङ्क रकम भुक्तानी पाउने अवस्था के छ भन्ने सन्दर्भमा म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो बिमाङ्क रकम भुक्तानी पाउने तरिका यस्तो प्रकारको छ। जस्तै तपाईले 10 वर्षे बीमा अवधि गर्नुभएको छ, 15 वर्षे गर्नुभएको छ, 20 वर्षे 25 वर्षे गर्नुभएको छ भने 10 वर्षे गर्दाखेरि तपाईले बीमा गरेको 2 वर्ष व्यतीत भइसकेपछि तपाईको बिमाङ्क रकमको 10% तपाईले फिर्ता पाउनुहुन्छ। 4 वर्ष बितेपछि 20% पाउनुहुन्छ, 6 वर्ष बितेपछि 30% पाउनुहुन्छ, 8 वर्ष बितेपछि 40% पाउनुहुन्छ। यसरी 4 वटा किस्तामा तपाईलाई तपाईको बिमाङ्क रकम अग्रिम रूपमा कम्पनीले फिर्ता गरिदिन्छ र बीमा समाप्ति मितिमा तपाईलाई एकमुष्ट बिमाङ्क रकमको बोनस रकम उपलब्ध गराउनेछ। यसरी 10 वर्षमा 2 वर्षको अन्तरमा तपाईहरुले रकम फिर्ता पाउनुहुन्छ। यदि 15 वर्ष गर्नुभएको छ भने 3 वर्षको अन्तरमा, जस्तै 3 वर्षमा 10%, 6 वर्षमा 20%, 9 वर्षमा 30%, 12 वर्षमा 40% र 15 वर्ष व्यतीत भइसकेपछि आर्जित बोनस पाउनुहुन्छ। यदि 20 गर्नुभएको छ भने 4 वर्षको आधारमा पाउनुहुन्छ, 4, 8, 12, 16 मा पाउनुहुन्छ। यदि 25 वर्ष गर्नुभएको छ भने पहिलो 5 वर्ष व्यतीत भइसकेपछि 10% फिर्ता पाउनुहुन्छ, 10 वर्ष व्यतीत भइसकेपछि 20 पाउनुहुन्छ, 15 वर्ष व्यतीत भइसकेपछि 30% फिर्ता पाउनुहुन्छ र 20 वर्ष व्यतीत भइसकेपछि 40% फिर्ता पाउनुहुन्छ र बाँकी बोनस रकम 25 वर्ष व्यतीत भइसकेपछि एकमुष्ट रूपमा तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। यसरी अग्रिम रूपमै पैसा फिर्ता लिने भएको हुनाले यसलाई अग्रिम भुक्तानी सावधिक जीवन बीमा भनेर भनिएको हो। अब यो बिमालेखमा चालू रही बीमा अवधि समाप्ति मितिसम्म बिमित जीवितै रहेमा बिमालेख अन्तर्गत बिमाङ्क रकममाथि उल्लेखित बमोजिम किस्तामा भुक्तानी दिइन्छ र आजित बोनस बीमा अवधि समाप्त भइसकेपछि एकमुष्ट दिइनेछ। बिमालेख चालू रही बीमा समाप्ति मिति अगावै बिमितको मृत्यु भएमा बिमाङ्क रकम र बिमालेखले आर्जन गरेको नियम अनुसारको बोनस रकम एकमुष्ट भुक्तानी दिइनेछ। तर एकल बीमा शुल्क भुक्तानी तरिकामा बिमाङ्कको 2.5 गुणाले हुने रकम र आर्जित बोनस एकमुष्ट भुक्तानी दिइनेछ उसको आश्रित परिवारलाई। यदि एडीबी सुविधा लिनु भएको छ भने एक्सिडेन्टको कारणले मृत्यु भयो 183 दिन भित्रमा भने उसको आश्रित परिवारले एकल बीमा शुल्क भुक्तानी गरेको छ भने बिमाङ्क रकमको 2.5 गुणाले हुने आउने रकम
उसको परिवारले एडीबी सुविधा पाउने भयो। यसरी भुक्तानी गर्दा अवधि भुक्तानी बापत प्रदान गरिएको रकम कट्टा गरिने छैन। अगाडि नै मैले भनिसकेँ, यदि तपाईँले 15 वर्ष बिमा गर्नुभएको छ, 12 वर्षसम्ममा सबै रकम भुक्तानी लिइसक्नुभयो, 13औं वर्षमा गएर तपाईँको दुर्घटनाबाट मृत्यु भयो भने 12 वर्षसम्म लिएको त्यो बिमाङ्ग रकम नकटाइकन तपाईँको इच्छाएको व्यक्तिलाई पुरै रकम एडीबी सुविधा, बिमाङ्ग रकम र त्यो समयसम्मको आर्जित बोनस रकम एकमुष्ट रूपमा भुक्तानी गरिन्छ। यस्तो प्रकारको जीवन बिमालाई हामी नौलो धनवर्ष जीवन बिमा भनेर भन्दछौँ। अब यो भिडियो हेरिसकेपछि तपाईहरूको आवश्यकता अनुसार यदि व्यापारी वर्ग हुनुहुन्छ, तपाईँलाई पैसालाई परिचालन गर्नुपर्ने छ, पैसा खेलाउनु पर्ने छ भने यो बिमा गर्दा ज्यादै उपयुक्त हुन्छ भन्ने कुराको महत्त्वपूर्ण जानकारी दिने कोसिस गरेको छु। यस्ता महत्त्वपूर्ण ज्ञानहरू आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने जुन हाम्रो अभियान छ, यो अभियानलाई साथ दिनको लागि भिडियो हेरिसकेपछि तपाईहरूले पनि आफ्नो साथीभाइ इष्टमित्रहरूलाई यो भिडियो सेयर गर्न नभुल्नुहोला, साथै लाइक पनि गर्नुहोला र भिडियो हेरिसकेपछि कुनै प्रतिक्रिया छ भने फिडब्याक दिनको लागि कमेन्ट गर्नुहोला र मन नपरे डिसलाइक पनि गर्नुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार।